मान्छेलाई विभाजन गरेर हेर्ने हो भने मोटामोटी 3 किसिमका मान्छेलाई हामीले वर्गीकृत गर्नु पर्दछ। एक खाले मान्छे जो सबभन्दा बढी छन् सामान्य मान्छे जसलाई हामी भन्छौँ, जनसाधारण जसलाई हामी भन्छौँ, ती मान्छेहरूको जिन्दगीलाई हेर्ने, जिन्दगीलाई बुझ्ने, जिन्दगीसित अन्तर्क्रिया प्रतिक्रिया गर्ने आफ्नै तरिका हुन्छ। केही राम्रो कुरा भयो भने ऊ हाँसी पनि दिन्छ हिक्क गरेर, अनि केही खराब भयो भने धुरु धुरु रोइ पनि दिन्छ। सामान्य मान्छेको हालत यही, ऊ राम्रो घटना पुरेर बस्छ, राम्रो होस् चाहना गरेर बस्छ। तर तपाईँ हामीले चाहे जस्तो संसार समाज जहिले पनि हुँदैन। त्यसकारण हामीलाई समाजले कहिले अडर हँसाउने काम पनि गर्छ भने कहिले बेसी नै धुरु धुरु रुवाउने काम पनि गर्छ। किन शक्तिशाली भएनन् अथवा सामान्य मान्छे पागल किन भएनन् भन्ने प्रश्न सबैको मनमा उब्जिँदो हो। फेरि एकपल्ट याद राख्नुहोस्, 99% मान्छेलाई सामान्य मानिन्छ। सेलिब्रिटिजहरू, दुनियाँले खोजेका मान्छे, यहाँभन्दा झर्ने हो भने पागल खानामा भेट्नु पर्ने मान्छेहरू पनि हामी नै हुन्छौँ। हाँसुन्जेल पागल खाना जानु पर्दैन, किन भन्नाले कुरा बुझिँदैछ, समस्या त नबुझेपछि आउने हो। याद राख्नुहोस्, हाँस्ने ठाउँमा जो हाँस्न सक्दैन त्यो फुस्किन सुरु गरिसकेको भनेर हाँस्नै नपर्ने विषयमा पनि जो हाँसिहाल्छ त्यो पनि फुस्किसकेको भनेर फुस्किएका दुई तरिकाहरू छन्, फुस्कनुका दुई मापदण्डहरू छन्। एउटा मापदण्ड हाँस्नै नहुने ठाउँमा हाँसिदिहाल्नु, हाँस्नै पर्ने ठाउँमा अब यसको मतलब यसलाई मान्छेको रोग सुरु भइसक्यो, माल पार के गर्ने, चाल पाएको भने जस्तो। अब माल त छ तर चाल छैन भने हाल बेहाल हुन्छ। अनि साल जतिसुकै होस्, 65 होस् कि 64, यसले केही फरक पर्दैन। त्यसकारण हाँस्नु पर्ने बेलामा, हाँस्ने विषयवस्तुमा सेन्सिटिभिटी यति हुनुपर्छ, हामीमा संवेदनशीलता यति हुनुपर्छ कि हाँस्नकै लागि बनेको हो, मुख देखाउनको लागि बनेको हो, दाँत इक्क देखाएर के फरक हुन्छ र हजुर? हाँस्ने बेला हाँको गरेर यस्ता पनि मान्छे हुन्छ। अब यसलाई मानसिक रोग लागिसक्यो भनेर बुझ्नु, हाँस्ने बेलामा यस्तै बस्यो भने। अब कोही कोही मान्छे फेरि यस्तो हुन्छ, हाँस्नै नहुने ठाउँमा यो पनि मानसिक रोग लागिसक्यो। हेर्नुहोस्, अब तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा त यी मापदण्डबाट बुझिहाल्नु भयो होला। तपाईँले आफूलाई, हामीले आफूलाई कहाँ छौँ भन्ने बुझ्ने मापदण्ड मैले प्रस्तुत गरेँ कि रुनु पर्ने ठाउँमा जो रुँदैनन् त्यसको पनि मानसिक रोग सुरु भयो भने, जहाँ रुनै पर्थ्यो, जहाँ आँसु चुहाउनै पर्थ्यो, जहाँ आँसुको डिमान्ड गरेछ संवेदनशीलताको पराकाष्ठामा, जहाँ आँसु बाहेक त्यहाँ संवेदनशीलतालाई प्रकट गर्ने, संवेदनशीलता प्रति संवेदनशील हुने कुनै प्रतीक सिम्बोलै हुँदैन आँसु बाहेक, त्यस्तो ठाउँमा पनि आँसु नझारिकन बस्नु त्यो मानसिक समस्याको सुरुवात। अनि जहाँ आँसु नै झार्नु पर्दैन, जहाँ आँसुको आवश्यकतै होइन, सामान्य कुरा हो, कोही पनि सुक्क सुक्क फुक्क घुक्क रुन थाल्छन् सानो सानो बातमा, त्यो डिप्रेसनको नमुना। म अति संयुक्त कुरा गरेको होइन, विकासानन्द भन्ने मान्छे डाक्टर पनि भएको कारणले गर्दा प्रिस्क्रिप्सनको कुरा गर्दैछु म। हाँसो मेरो प्रिस्क्रिप्सन हो।
आँसु पनि प्रिस्क्रिप्सन हो। भनाइको मतलब यदि स्वस्थ रहनु छ भने हाँस्नु पर्ने ठाउँमा हाँस्नुपर्छ, हाँस्नै नहुने ठाउँमा हाँस्नै हुँदैन, रुनु पर्ने ठाउँमा रुनै पर्छ, जहाँ रुनै हुँदैन त्यहाँ रुनु अपराध हुन्छ। मान्छे मरिरहेछ, लास लगिरहेछ। अब भर्खर तोडी खेलको प्रवचनमा विकासानन्दले भनेको हाँस्नुपर्छ भनेर लासलाई हेरेर अब हालत के हुँदो हो यसको। अतः मानसिक स्वास्थ्यको मापदण्ड दिँदैछु म हजुरहरूलाई। त्यस्तै गफ गर्ने कुरा पनि जहाँ बोल्नै हुँदैन त्यहाँ बोलिहाल्नु, जहाँ गफै गर्नु हुँदैन त्यहाँ गफ हालेर बस्नु, यो मानसिक समस्या सुरु भयो। जहाँ बोल्नै दिनु हुने, नबोल्ने बित्थ्यो तैपनि बोल्न सकेन उनले, यो मानसिक रोग हो। याद राख्नुहोस्, मानसिक रोगका धेरै मापदण्डहरू हुन्छन्। तीमध्ये एउटा दण्डको नमुना दिएँ मैले। जहाँ बोल्नु हुँदैन त्यहाँ फेरि ट्याप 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 बिग्रेको रेडियो जस्तै या पखाला लागेको अवस्था जस्तै। जहाँ कन्ट्रोल आवश्यकता थियो कन्ट्रोलै भएन। पखाला माने त्यही होइन, कन्ट्रोल नभएको मलद्वार त्यसलाई पखाला भयो भने कन्ट्रोल हुँदैन, त्यहाँ बुझो लगाएर हिँड्नु पर्ने। अतः जहाँ बोल्नु हुँदैन, मेरो मुख चुप लाग्न मान्दैन भने मानसिक समस्या मेरो सुरु भइसक्यो। म सामान्य मान्छे होइन, असामान्य भइसकेँ। यसरी बुझ्नुहोस्, जहाँ बोल्नै पर्थ्यो यसको उल्टो डर लाग्छ, ढुक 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 हुन्छ, मानसिक समस्या सुरु भयो। त्यो बीजको रूपमा छ, बढेको छैन। यसले राँची पुर्याउँदैन तुरन्तै, यसले लगन खेल तान्दैन तुरन्तै, तर भूमिका बनाइरहेको छ। त्यस्तै आँसुको पनि मापदण्ड, रुनै पर्ने ठाउँमा रोइदिएन, नरुनु पर्ने ठाउँमा काँक्रा रोइदिए। यी जम्मै कन्ट्रोलबाट बाहिर निस्कनु त्यो मानसिक समस्याहरू। त्यसकारण मैले 3 खाले मान्छेको कुरा गर्दैछु। 3 खाले मान्छे। ती 3 खाले मान्छेमा सामान्य मान्छे सामान्य हुन्छ, ऊ रुनु पर्ने बेलामा रोइदिन्छ, हाँस्ने बेलामा हाँसिदिन्छ, बोल्ने पर्ने ठाउँमा बोलिदिन्छ, चुप लाग्ने ठाउँमा चुप लागिदिन्छ। उसको एउटा सीमा छ, नियन्त्रण, कन्ट्रोल। त्यही भन्नाले ऊ सामान्य। तर जो यो मान्छे असामान्य बन्छ, यो सबै कन्ट्रोल प्यानल भट्किन्छ। त्यसलाई तपाईँले कसरी बुझ्नु? एउटा गाडी छ तपाईँसँग, बडा स्पिडमा कुद्छ, तर कुदेपछि फेरि ब्रेकै छैन, अब के होला त्यो गाडी? जो बोल्न रोक्न सक्दैन त्यो ब्रेक नभएको गाडी हो भनेर बुझ्नुहोस्। अब अन्जामे इश्क क्या होता है? वही होता है जो मंजूरी खुदा होता है। अब के हुन्छ यसको परिणाम? त्यही जो परमात्माले योजना बनाएको छ त्यही हुने हो। गडबड गरिस् भने एक्सिडेन्ट झेल्नुपर्छ, हुने त्यही। हेर्नुहोस् है, जो रुनु पर्ने ठाउँमा रोइएन भने यो पनि त्यही कुरा हो। ब्रेक नभएको गाडीमा रहेछ, लाउनु पर्थ्यो ब्रेक, रकको रोइछ भने पनि रोक्न सकेन, ब्रेकै भयो। एवं रीतले हामीले आफूलाई, एबनर्मालिटीलाई, हाम्रो कमजोरीलाई ब्रेक नभएको गाडीसँग तुलना गर्न सकिन्छ। अब कसैको पूर्णतया ब्रेक फेल भएको हुँदैन, अलिअलि ब्रेक खिएको छ क्या, लाग्न त लाग्छ झ्यास, यहाँ रोक्यो भने त्यहाँ गएर रोक्यो, 2-4 जना मान्छे नमरुन्जेल अगाडि बढ्छौँ। रोक्नु त रोकेकै हो, यति पनि रोकेको भए 2-4 जनाको ठाउँमा 20-50 मर्थ्यो। कम्तीमा धन्य छ 20-50 को ज्यान बचाउँछु। त्यो पोजिटिभ थिङ्किङ गरेको। पोजिटिभ थिङ्किङ गर्ने धेरै तरिका छन्। एउटा, गाडी एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएपछि ल त्यो गाडीमा कतिजना मर्यो भनेर हामी हिसाब लगाउँछौँ नि, पत्रिकामा त्यही आउँछ। यो नकारात्मक सोचाइ। हुनुपर्ने के त भन्नाले त्यो गाडीमा कतिजना बच्यो त्यो पो ठुलो कुरा, मरेको के ठुलो कुरा हो? मरेको त दुःखद कुरा हो, के ठुलो कुरा हो?
गर्व त के गर्नुपर्छ ओहो अझै यति पर्थ्यो भाइ सबै मर्न सक्थ्यो ड्राइभर त गजब रहेछ स्याबासी दिनुपर्छ पुरस्कार कहाँ मुक्का दिनु जान्छ ड्राइभर गडबडी भएको भए सबै मर्थ्यो त्यहाँ कम्तीमा एक हात मर्यो होला धन्यवाद दिनु पर्थ्यो तैँले 37लाई 50 13 मात्रै मर्यो सत्य त त्यही हो नि सबै मर्न सक्थ्यो के हो कसो एक्सिडेन्टमा त सबै मर्न सक्थ्यो हो त्यो पोजिटिभ थिङ्किङको एउटा तरिका हेर्ने तरिका अब सुन्नुहोस् अद्भुत कुरो सामान्य मान्छे सामान्य हुन्छ तर यही सामान्य मान्छे जब असामान्य हुन्छ त्यसलाई एबनर्मल भन्छ एबनर्मल भनेको नेगेटिभ सेन्समा नकारात्मक अर्थमा प्रयुक्त हुन्छ सुपर नर्मल पनि हुन्छ एक्स्ट्रा नर्मल पनि हुन सक्छ एक्स्ट्रा नर्मल भनेको यदि म यो ठाउँबाट खस्केर पागल हुन सक्छु डिप्रेस्ड हुन सक्छु बर्बादी हुन सक्छु भने यही ठाउँबाट उक्सेर म सफल हुन सक्छु महान बन्न सक्छु सेलिब्रिटी बन्न सक्छु जुन चिजको लागि जन्मेको त्यसलाई प्राप्त गर्न सक्छु म युगलाई हाँक्न सक्छु कुरो त्यही हो तपाईँ हामी सबै मान्छे एउटा यस्तो स्टेजमा छन् जहाँबाट एक कदम अगाडि बढ्ने हो भने हामी महापुरुष बन्छौँ सफल बन्छौँ बाँच्नुको अर्थ खुल्छ एक कदम तल झर्ने हो भने डिप्रेसन हुन्छ असफल हुन्छ रोगी हुन्छ के हुन्छ रे डिप्रेसन असफल रोग एक कदम यताको ठाउँमा यता पर्यो यहाँ जानुपर्ने यता बाई मिस्टेक यता गयो भने सबै कुरा स्टेप बाई स्टेप जान्छ अतः को कहाँ गइरहेछ भन्ने त्यही कुरा गर्दैछु मापदण्ड त्यही हो मापदण्ड जाँच्नुहोस् कुरो त्यही चलिरहेको हो जो मान्छेको ब्रेक फेल हुन्छ ऊ कहाँ जान्छ भन्ने कुरा गर्दैछु एक कदम यता पर्यो भने स्टेप बाई स्टेप ऊ रोगी बन्छ स्टेप बाई स्टेप ऊ मानसिक रूपमा अस्वस्थ बन्छ र रोगी र मानसिक रूपमा अस्वस्थ बनेपछि त्योभन्दा बेसी के हुन्छ त असफल हुन्छ अनि जिन्दगीभरको लडाईँ जिन्दगीभरका आमा बाबाका आशा छोराछोरीप्रतिको समाजको दायित्व राष्ट्रको दायित्व त्यो जम्मै बिर्सेर हामी पशुको स्तरमा सामान्य यस्तरी जिन्दगी बाँच्न बाध्य हुन्छौँ जुन जिन्दगी बाँच्नु होइन मृत्युलाई कुर्नु सिवाय अरू केही पनि हुँदैन अतः यहाँ हामीले बुझ्नुपर्ने कुरा सामान्यतया हामी संसारभरिका मान्छेहरूको अवस्था भनेको सामान्य अवस्थामा हुन्छ हामी हाँस्नु पर्ने बेलामा हाँस्छौँ सामान्यतया रुनु पर्ने बेलामा रुन्छौँ सामान्यतया हामी हाम्रो ब्रेक सामान्य छ धेरै तगडा ब्रेक नभए पनि सामान्य ब्रेक त छँदैछ नत्र भने रत्न पार्कमा टुरी खेलमा यत्रो बेर 6 घण्टा रोक्नै सकिँदैन किन ब्रेक छ ठिक रोकिरहेको छ नत्र बुढ्यागो कहाँ पुगे एक्सिडेन्ट हुन्थ्यो तर धन्न यहाँ आएर रोकिनुको मतलब के त हाम्रो ब्रेक चाहिँ ठिक छ है हामी सामान्य मान्छे हौँ र सवाल सामान्य मान्छे हुनु होइन सवाल सामान्य मान्छे भएर बाँच्नु होइन सवाल सामान्य मान्छे भएर मर्नु पनि होइन सवाल त यो सामान्यतालाई महानतातिर कसरी लाने यो सामान्यतालाई जोगाइराख्ने सवाल होइन बढाइराख्ने सवाल अधिकांश आमा बाबा या समाज हामीलाई जोगाउन खोज्छन् हामी जहाँ छौँ त्यहाँ रोकिदिन खोज्छन् बाबा एउटा जागिर खा एउटा पसल थाप केही न केही गर र जिन्दगी पालेर बस ले जिन्दगी चाहिँ के गाई हो कि क्या हो पाल्न स्वास्नीलाई पाल्ने होइन भन्छ के स्वास्नी भनेको गाई हो कि क्या हो पाल्न बच्चालाई पाल्ने भन्छ बच्चा भनेको के बाछाबाछी हुन् कि क्या सवाल पाल्नु होइन सवाल त अगाडि बढ्नु या खस्कनु हो इङ्ग्लिसमा एउटा भनाइ छ not to progress is to go back याद राख्नुहोस् यसलाई not to progress is to go back अगाडि नबढ्नुको अर्थ के हो पछाडि हट्नु किन भन्नाले तपाईँ जहाँ रोकिनु भएको छ अरू मान्छे त्यहाँ रोकिँदैन अगाडि बढ्छ अन्त मलाई पीडा हुन्छ मानसिक रूपमा ओहो मभन्दा पछि आएका मभन्दा कान्छा मभन्दा कान्छी
अगाडि बढिसक्यो। उनीहरू अगाडि बढ्नु भन्नु नै तपाईँ पछाडि बढ्नु, तपाईँ पछाडि यसरी चाहिँ जानै पर्दैन, अरू अगाडि गइदियो कि तपाईँ पछाडि पर्छ। याद राख्नुहोस् यो कुरालाई। हामीलाई त सामान्यतया के लाग्छ त भन्नाले म जिन्दगीमा पछाडि हट्दैन, म त अडिग छु ल्या, अडिग रे, त्यसकारण त पछाडि परे। त्यो अडिग मान्छे अगाडि पनि जाने, अगाडि पनि नजाने पछाडि पनि नहट्नेलाई यथास्थितिवादी भनिन्छ। याद राख्नुहोस् यो कुरा, स्ट्याटस क्वो भनिन्छ इङ्ग्लिसमा। स्ट्याटस क्वो, हामी जहाँ छ त्यहाँ अडिरहने यथास्थितिवादी, यो प्रवृत्तिले समाजलाई सिद्ध्याएको छ। समाजको स्वरूपै के हुन्छ त भन्नाले मान्छेलाई यथास्थितिवादी बनाउनु, अगाडि पनि बढ्न नदिनु र पछाडि पनि खस्न नदिने व्यवस्था हो समाज भनेको। खस्ला कि भनेर नै व्यवस्था गरेको सबै, तर खस्ला कि भनेर सावधान हुनु ठिकै कुरा हो, तर नखसाइकन मात्र एक ठाउँमा उभिरहनु त्यो रुख बन्नु मान्छे। किन भन्नाले रुख एकै ठाउँमा बस्छ, रुख हिँडेको देख्नु भएको छ, आगो लागे पनि लाग्दैन। ती रुखहरू भागा किन भन्नाले डढेरो लागेकोले भागेर गर्दैन रुख। त्यसकारण रुख भनेको स्ट्याटस क्वो हुन्छ। अनि एउटा कुरा याद राख्नुहोस्, मान्छेको विकासमा सबभन्दा पहिला यो धरतीमा प्राणी वनस्पतिबाटै सुरु भएको। वनस्पतिबाट माछा जात, माछा जातबाट खच्चर, प्राणी, बाँदर हुँदै मान्छे भयो अरे। अब सोच्नुहोस्, वनस्पति त यो धरतीको सबभन्दा पुरानो प्रजाति हो प्राणीमा। यदि हामी स्ट्याटस क्वो भयौँ, यथास्थितिवादमा जक्र्यौँ, यथास्थितिवादी भयौँ भने यसको अर्थ के हो त भने हामी मान्छे भइसकेर पनि शरीर मान्छेको भइसक्यो, चेतना रुखकै छ अझै। हाम्रो चेतना रुख जस्तै जड छ, कमजोर छ कि हामी आगो लाग्दा पनि भाग्न नसक्नेहरू, यो त रुखै हो। अत हाम्रो चेतना फर्किएको अर्थ लाग्छ। त्यसकारण एउटा कुरा हामीले दिल खोलेर बुझ्नुपर्ने कुरो कि हामी अगाडि बढिरहेका छौँ कि छैनौँ, प्रमाण छ कि छैन हामीसँग। हर दिन हिजोभन्दा आजभन्दा एकछिन पछाडि, एकछिन पछाडि भन्दा दुई छिन पछाडि, हरेक पल हामी अगाडि बढिरहेको हुनुपर्छ। अनि सबभन्दा महान बन्नु पर्दैन, कम्पिटिसनको भावनाको आवश्यकता पर्दैन जीवनमा। सबभन्दा महान भनेको अरूलाई पछाड्नु, अरूलाई पछाड्नु पर्दैन, अरूलाई पछि पार्नु पर्दैन। किन पार्ने अरूलाई पछि? आफै अगाडि गएर त भइहाल्छ नि, अरूको कुरा अरू जानु। याद हाम्रो एउटा हिंसात्मक भावना के हुन्छ, फल्ना भन्दा त म अगाडि बढ्नुपर्छ, फल्ना भन्दा अगाडि बढ्नु पर्दैन। तपाईँ भन्दा अगाडि बढ्नु त्यो डेफिनेटली। याद राख्नुहोस्, रामबहादुर, हरिबहादुर, श्यामबहादुर भन्दा कोही भन्दा पनि अगाडि बढ्नु पर्दैन। यो कम्पिटिटिभ इज सर्ट कटिङ कम्पिटिसन। एकले अर्कोलाई कुल्चेर अगाडि जानु पर्दैन, आवश्यक छैन त्यो, त्यो हिंसा नै हो त्यो। त्यसरी अगाडि बढ्यो भने अगाडि बढ्ने मान्छेको अहङ्कार, पछि हट्ने मान्छेको डिप्रेसन, दुवैको एकसाथ मानसिक समस्या सुरु हुन्छ। अहङ्कारको शिखर पनि मानसिक समस्या हो, जसको कारणले गर्दा रावण जस्ता तपस्वीले रामको हातबाट मर्नु पर्यो। किन त भन्नाले यो अहङ्कार। त्यसकारण सफल हुनुको मतलब अरूभन्दा सफल हुनु होइन। याद राख्नुहोस् यो कुरा, सफल हुनुको मतलब मभन्दा सफल हुनु, म हिजोभन्दा आज बढी सफल हुनु पर्यो, मभन्दा मेरो त मापदण्ड छ, म हिजोभन्दा अगाडि बढ्नु पर्यो, मसँग मापदण्ड त छन्। यसकारण सफलताको यहाँ मापदण्ड आफूभन्दा अगाडि बढ्नु, तर बढिरहनुपर्छ, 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 यही जिन्दगी हो। अतः समाजको मैले स्वरूप भन्दैछु, हामी यो बढिरहनु पर्ने स्थितिमा के छौँ त? दिस इज द क्वेसन, दिस इज द प्राइम क्वेसन, दिस इज द मेजर क्वेसन। तपाईँले आफूलाई सोध्नुपर्ने प्रश्न हो। हामी जम्मैले दिलमा हात राखेर कुल माइन्डेड भएर सोध्नुपर्छ आफैलाई, के म हिजोभन्दा बढी स्वस्थ भएको छु? के म हिजोभन्दा बढी शान्त भएको छु? के म हिजोभन्दा बढी बुद्धिमान भएको छु? के म हिजोभन्दा बढी अलिकति जानेको छु मैले केही, या हिजोभन्दा बेसी हगेको मात्रै छु? याद राख्नुहोस्, अब धेरै हिजोभन्दा बेसी खायो भने हिजोभन्दा धेरै हगिन्छ। यो पनि गल्ती होइन। बायोग्यास प्लान्ट बनाउनुहोस्, झालल बढ्छ, त्यो हग्ने ठाउँ थाहा नपाएर पो दुमदुम्ती बनाउँछ। यदि मिलाएर हग्ने हो भने त बिजुली बन्द रहेछ।
त्यो पनि खतम कुरा होइन। त्यही हो ज्ञान भनेको। हिजोसम्म मैले हग्दाखेरि गनाउँथ्यो, आजबाट ग्यास बन्न सुरु भयो। विकास भयो। इट इज अ डेभलपमेन्ट अफ सोसाइटी। ह्युमन सोसाइटीको त डेभलपमेन्टै हो नि। हिजोसम्म हगेका कुराहरू गनाउँथ्यो भने आजबाट झागल्ल पल्न थाल्नु के डेभलपमेन्ट होइन त्यो हो। यो एउटा उदाहरण हो समाज अगाडि बढ्यो। साइन्स एन्ड टेक्नोलोजी हिजोभन्दा आज अगाडि आएको प्रमाण हो। जसरी साइन्स र टेक्नोलोजी हिजोभन्दा अगाडि आएको छ, त्यस्तै जिन्दगी हिजोभन्दा अगाडि आउनु पर्दैन। खालि साल मात्रै गरेर बस्ने, 63 गयो, 64 आयो, 64 जान्छ, 65 आउँछ, 66 आउँछ। साल चाहिँ अगाडि बढ्ने अनि हामी पछि हट्ने। हामी पछि नहटे पनि चुपचाप बस्यो भने साल अगाडि बढेपछि तपाईँ पछि हट्छ। इट्स द सेम थिङ। यदि सालको साथसाथै हाम्रो हालको सुधार भएन भने अनि माल पाएर के गर्ने? साल पाउनु नपाएन। अतः मूल कुरो समयको गतिसँग, समयको रफ्तारसँग के हामी विकसित हुँदैछौँ अथवा हामी समयको रफ्तारसँग पतन हुँदैछौँ, कमजोर हुँदैछौँ? दिस इज द क्वेसन। मूल कुरा त्यो हो, हामी अगाडि बढ्दैछौँ या पछाडि हट्दैछौँ। यदि अगाडि बढ्दैछौँ भने धन्यवाद, तपाईँलाई मेरो सलाम छ, मनोक्रान्ति तपाईँलाई अभिनन्दन गर्दछु। होइन पछाडि बढिरहेका छौँ भने डराउनु पर्दैन, मनोक्रान्ति तपाईँको साथमा छ। किनकि हामीले घोषणा गरिसकेका छौँ अब नेपालीहरू उल्टो खुट्टा हिँड्नै सक्दैन, न उनले नचाहेसम्म। चाह्यो भने त के गर्नु? उसको मर्जीमा। कोही चाहिँ सर्कसमा उल्टो हिँड्छ नि, हात्ती पनि उल्टो हिँड्छ, त्यस्तै हुने हो भने बेग्लै कुरा। तर इच्छा गरेर होइन म अगाडि बढ्नुपर्छ, मैले इतिहासलाई ढकेलेर इतिहासमा नभएका कुराहरू जोड्दै म स्वयं इतिहास निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेको छ भने हामीले निश्चय पनि बुझ्नुपर्छ कि समय आइसकेको छ। हिजोको जस्तो समय छैन। अब नेपाली जनताले सानोतिनो कल्पना गरेर बस्नु पर्दैन, ठुल्ठुलो कल्पना गर्न सकिन्छ। तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ, जुन ठाउँमा पनि पुग्न सक्नुहुन्छ, किनकि हामी तपाईँ पुरानो नेपालमा छैनौँ, नयाँ नेपालमा छौँ। हामी तपाईँ सबै युगले उल्टो फेरिसकेको अवस्थामा छ। तीन किसिमका मान्छेको कुरा। अब मान्छे के अगाडि बढ्नुपर्छ? कि मान्छे पछाडि हटेकै हुन्छ? यथास्थितिमा मान्छे टिक्नै सक्दैन, यसको सार यो। अनि गजबको विरोधाभास के छ भने हाम्रो समाजमा हामी जम्मै यथास्थितिवादी छौँ। समाजले हामीलाई एउटा यस्तो खुड्किलोमा बाँडिदिएको छ, अफिस जा घर फर्क, अफिस जा घर फर्क, अफिस जा घर फर्क। नारेको गोरुको दुरुस्त। गोरु नारिँदा पनि त्यही हुन्छ, एकदम एउटा मियो हुन्छ बिचमा, नारिएका गोरुहरू यसरी त्यही खान्छ अगाडि, पछाडिबाट हाल्छ। दुरुस्त त्यही जस्तो हाम्रो घरमा पनि त्यही एट्याच बाथरुम भनेको त्यही। अगाडि टोयलेट छ, पछाडि चाहिँ किचन छ, बिचमा बसेको छ, दुरुस्त नारेको गोरु जस्तै। उसको पनि त्यस्तै मुखको अगाडि चाहिँ एट्याच किचन छ, पछाडिबाट एट्याच बाथ छ, त्यही घुमिरहेको हुन्छ। ऊ जिन्दगीभर घुम्छ, कहीँ पुग्दैन। याद राख्नुहोस्, समाजले हामीलाई बनाएको त्यही हो, नारेका गोरु। खाना पनि त्यही, हग्न पनि त्यही है। त्यहाँभन्दा बेसी अगाडि बढ्नु नबढाएपछि केही समयको लागि त ठिकै हो त्यो कुरा, तर बिस्तार बिस्तारै हामी बुढो हुँदै जान्छौँ। याद राख्नुहोस् यो कुरा। तपाईँले जति हगे पनि, जति खा पनि, म धनी मान्छे किन भन्नाले खाइरहेकै छु, जति पनि छ अगाडि। हग्नलाई पनि चिन्ता छैन, एट्याच बात छ। खान हग्न मलाई कुनै चिन्तै छैन। यसलाई हामी सामाजिक रूपमा प्रतिष्ठा मर्यादा भन्छौँ, त्यही पनि होइन, यो षड्यन्त्र। किन भन्नाले उमेर त ढल्दै जान्छ, बुढो त हुँदै जान्छ, रोग त बढ्दै जान्छ, चिन्ता त थपिँदै जान्छ, त्यसबाट रोक्ने ताकत कसको छ नि त? कसैको पनि छैन। अतः हामीले दिल खोलेर बुझ्नुपर्छ कि समाजले हामीलाई यथास्थितिवादमा जकड्न खोजेको हुन्छ र हामी सामाजिक रूपमा यथास्थितिवादी प्राणीको रूपमा, बन्दीको रूपमा बसेका हुन्छौँ।
ढुङ्गाले नगर्ने काम तपाईँले नगरे के हुन्छ? ढुङ्गै हुन्छ। घाँस नगरे काम तपाईँले नगरे के हुन्छ? घाँसै हुन्छ। त्यसकारण मूल कुरो त पुण्यको हो, मूल कुरा त पुरुषार्थको हो। अतः एउटा निश्चिन्त बिन्दुमा उभिएर बुझ्नुस् कि या त हामी अघि बढिरहेका हुन्छौँ समयको रफ्तारसँग, या त हामी पतन भइरहेका हुन्छौँ समयको रफ्तारसँग। कसरी थाहा पाउने नि पतन भइरहेको छ कि छैन भन्नु होला कतिले। कतिको यही प्रश्न हुँदै होला। ठुल्ठुलीका मान्छेको तरिका पत्रका मान्छेले ठुल्ठुलीका प्रश्न गर्छन् मलाई। यी हजुरहरूका नाना भाँतीका नाना तरिकाबाट प्रस्तुत हुने प्रश्नका नमुना। अनि एउटा कुरा बुझ्नुपर्छ के त भन्नाले हामी पतन हुँदैछ भन्ने कुराको प्रमाण, हामी अगाडि बढेन भन्ने कुराको प्रमाण के हो त? हाम्रा आमा बाबा हेर्नुहोस् त, उनीहरू खुसी छन्, स्वस्थ छन्, आनन्दित छन्, मुक्त छन्, धन्य छन्। किन मान्छेले लुक एट देम। अबको 20 वर्षमा हामी हुने भनेको उनीहरू जस्तै हो। आनन्द आउँछ तपाईँलाई उनीहरूलाई हेरेर? खुसी लाग्छ तपाईँलाई आमा बाबालाई हेरेर? सो थिङ्क, तपाईँले दिलमा हात राखेर सोच्नुपर्छ अबको 20 वर्षमा पुग्ने भनेको त्यही ठाउँमा जहाँ हाम्रा आमा बाबाले अहिले रोग झेलिरहेका छन्, असन्तोष झेलिरहेका छन् र मृत्युलाई कुरिरहेका छन् अर्को भाषामा। अतः मूल कुरो भनेको यथास्थितिवाद भएर बाँच्नु होइन। यथास्थितिवादी भएर बाँच्नुको अर्थ हामी आमा बाबामा फर्कनु हो, उनीहरूभन्दा प्रगति गर्न नसक्नु। त अब प्रश्न उठ्ला कसरी गर्ने त? एकछिन मैले कुरा यहाँ रोकेर यो पाललाई उठाउनु पर्यो पहिला, नत्र प्रगति हुँदैन। गरेको मान्छेको कुरा गरेँ, त्यो मान्छेको स्वभावको कुरा गरेँ, नकारात्मक कुरा सकारात्मक कुरा, नकारात्मक घटना सकारात्मक घटना। जस्तै पाल चाहिँ बिग्रिँदैछ, नकारात्मक घटना भयो उदाहरणको लागि। पाल लच्किँदैछ, नकारात्मक घटना उदाहरणको लागि। अब सवाल के त भन्नाले यो नकारात्मक घटनालाई तपाईँले नकारात्मक रूपमै हेर्नुहुन्छ भने तपाईँ सामान्य मान्छे हुनुहुन्छ, जनसामान्य। गडबड भइरहेछ भने गडबड हुन्छ, उसलाई डर पनि लाग्छ, नरमाइलो लाग्छ, अप्ठ्यारो लाग्छ। किन भन्नाले अप्ठ्यारो चिज घट्यो। हेर्नुहोस् है, यदि तपाईँ सामान्य मान्छे हो भने यो अप्ठ्यारो भयो चाहिँ तपाईँलाई पनि अप्ठ्यारो हुन्छ। पानी पर्छ अप्ठ्यारो भयो, अप्ठ्यारो भयो, किनभने तपाईँ हामी सामान्य मान्छे। यो सामान्य मान्छेको स्वभावै त्यही हो। उनलाई गडबड भयो बाहिर कि भित्र गडबड हुन थाल्छ उसको। बाहिर गडबड भयो कि भित्र गडबड। कोही मान्छे मागेर बस्यो भने उसलाई पीडा हुन्छ, किनभने माग्ने हो पीडा हुने उसलाई। किन भन्नाले त्यो माग्ने मान्छेको गडबडीलाई हेरेर उसको मुटुमा ढ्याङ्ग्रो ठोक्छ। कोही मान्छे लडेर एक्सिडेन्ट हाँ गरेर देखेको छ भने उसलाई ढुकढुक हुन्छ। राजा वीरेन्द्रको वंश विनाश हुँदाखेरि कति मान्छे पागल भयो, मारिने कोही, पागल हुने अरू नै। किनभने बाहिरको गडबड देखि कि उसको भित्रको गडबडी सुरु हुन्छ। यो सामान्य मान्छेको माप। किन भन्नाले ऊ भित्र त गडबडी छ। ती तास खेलेको जस्तै जुटपट्टि खेलिन्छ नि, जुट मिलाएर बस्छ उसो। बाहिर केही कचाक मचाक भयो कि यहाँ कचाक मचाक हुन्छ उसो। अब पाल लड्न खोजिएको छ, लडिएको छ, तर तपाईँलाई केही फिक्र नै छैन। आनन्द आइरहेछ, किनभने त्यसको पनि अस्तित्व छ। अब अघि पालै थिएन, अब पाल भयो, लडियो, लडेपछि उठिन्छ, उनलाई थाहा छैन कि he or she knows the change। धर्मानुपसना भनेको चाहिँ अब ऊ त मक्ख भएर बस्छ। ठिकै छ नि त, सहयोग गरौँ न यार। कम्तीमा यो पाल खसेर म पनि परोपकारी हुँ भन्ने देखाउने मौका पाए धन्यवाद भगवान्। सके त आकाशै खसाइदिए हुन्थ्यो। म कति बहादुर भन्ने चिन्ने त विपद आपत नपरेसम्म कसरी चिन्ने हो र? हेर्नुहोस् है, उनलाई बाहिर जति पीडा घट्छ, समस्या हुन्छ, ऊ खुसी हुन्छ भित्र। प्रभु धन्यवाद, किन भन्नाले अवसर आयो। कुनै मान्छे यदि बाहिरको गडबड देखेर तपाईँको पुरुषार्थ जाग्यो, समय यही हो, अब केही गर्ने। किन भन्नाले हिजो समाजको लागि मेरो आवश्यकता थिएन, हिजो परिस्थितिले मलाई मागेको थिएन, मेरो यो खुनको कुनै मूल्य थिएन हिजो। अब समाजले मागेको छ, परिस्थितिले मागेको छ, यहाँ म मर्न सक्नुपर्छ। बस यो हो भने तपाईँ अलरेडी महापुरुषको बाटोमा हुनुहुन्छ। तपाईँभित्रको महापुरुष जागिसकेको छ। यदि त्यसो हो, म तपाईँलाई विश्वविख्यात एउटा प्रसङ्ग सुनाउन चाहन्छु। विन्स्टन चर्चिल
६५ वर्षको उमेरमा बुढेसकालमा बल्ल इङ्ल्यान्डको प्रधानमन्त्री बने। इङ्ल्यान्डमा सारा संसारले समस्या झेलिरहेको बेलामा, इङ्ल्यान्डले पनि समस्या झेलिरहेको बेलामा, विश्व युद्धमा त्यो हाराहारीमा, त्यो सिलसिलामा उनी प्रधानमन्त्री भए। अनि उनले प्रधानमन्त्री हुनासाथ राष्ट्रको नाउँमा जुन सन्देश दिए, त्यो सन्देश यदि तपाईहरुमध्ये कोही राजनेता हुने इच्छा छ, राजनीति पावर पोइन्ट हो भने यो सन्देशलाई कहिल्यै बिर्सन नहुने सन्देश। किन भन्नाले महापुरुषहरू किन महापुरुष हुन्छन्, सफल हुने मान्छेहरू किन सफल हुन्छन् भन्ने कुरा उसको शब्दले बताउँछ। हेर्नुहोस् है, मान्छेले मुखबाट शब्द फुट्काउँछ, त्यो फुट्काउन साथ उसले के गर्छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ, गर्छ गर्दैन, शब्द जे होस्। शब्दले फरक पार्दैन तर भन्ने शैलीले फरक पार्छ। याद राख्नुहोस् यो कुरा। जस्तै कसैलाई तपाईले टाइम दिनुभयो, केही कुरा माग्नु भयो र उनले ठिक छ म ट्राई गर्छु, कोसिस गर्छु भन्यो भने यसले गर्दैन तपाईलाई काम पक्का। यद्यपि उनले के भनेको छ, म आफ्नो तर्फबाट सकभर तपाईको लागि कोसिस गरौँला भने यो मोराले मलाई ठग्दैछ भनेर बुझ्नु। याद राख्नुहोस् यो कुरा। यद्यपि तपाईलाई शब्द सकारात्मक लाग्ला, होइन म भरपूर मेरो तर्फबाट कोसिस गर्छु भन्ने शब्द प्रयोग गर्छ नि, भन्न त सकिँदैन है, तर मेरो तर्फबाट तपाईको लागि म जति पनि गर्छु, म कोसिस गर्छु भने पनि यो डाकाले मलाई ठग्दैन। आइ एम श्योर तपाईले एकचोटि चेक गर्नुस् त, कोसिस गर्ने मान्छेले काम गर्दैन। कामै गरे हुन्छ नि, कोसिस किन गरे? जसले काम त गर्न सक्दैन फेरि कोसिस पनि काम पनि डबल डबल गर्ला। दुईवटा गर्नु पर्यो उसले। हेर्नु त, जसले काम त गर्न सक्दैन उनले कोसिस पनि गर्ने र त्यसपछि काम गर्ने गर्दैनन् उसले। यो ठगको भाषा हो, शब्दले थाहा हुन्छ। त्यसकारण तपाईले कसैलाई वचन दिँदाखेरि आउ न यार आऊ, ठिक छ एकछिनपछि आऊ, यो आउँदैन यो मलाई, उनले एकछिन भनेर तपाईँलाई ठग्न खोज्यो। म पक्का पक्की आउँछु, 100% आउँछु भन्नुपर्छ उसले। म एकछिनपछि आउँछु, यहाँ हेरेर आउँछु, हेर्दैन उसले, केही पनि हेर्दैन, हेरेर नआउने हेर्दैछ उसले। के गर्दाखेरि नजान मिल्छ त्यो ताक चाहिँ खोज्दैछ। त्यसकारण आउने मान्छेले म आउँछु किनकि मैले भने। याद राख्नुहोस्, उसँग दोस्रो शब्दै हुँदैन। मैले भन्दै आउँछु, म आउँछु, मरि नि आउँछु, मन आयो मेरो लास आउँछ, तर तिमी पुगेर बस। दिल दिया, के दिया रे? दिल दिया, ये मेरे प्यार की हद थी। के को हद? प्यार को, साह्रै प्रेम गरे यार, त्यसकारण दिल दिए तिमीलाई। दिल दिया, ये मेरी प्यार की हद थी, जहाँ दी, जहाँ भनेको जान, जहाँ दी, ये मेरी एतबार की हद थी। एतबार भनेको आइतबार होइन फेरि, एतबार भनेको विश्वास। जहाँ दी, ये मेरी एतबार की हद थी। हद भनेको सीमा, हदसम्म। मर गया मैं, खुली रही मेरी आंखें। मर गया मैं, खुली रही मेरी आंखें, इन्हें आदत पर गई तेरी इंतजार की। तँलाई पुर्ने बानी पर्यो, मर्दाखेरि फेरि तँ आमा किन भन्नाले त्यो इन्तजार मलाई बानी पर्यो यार। त्यसकारण म आउँछु, मन मेरो लास आउँछ, तर म आउँछु। आउने मान्छेको शब्दमा वजन हुन्छ, नआउने मान्छेले शब्दलाई खेलाउँछ। अन्त आउँछु, ट्राई गर्छु, कान्छ क्या, ऊ लड्काउनु थाल्छ, ऊ शब्द शब्दै चाल्नु सक्दैन नआउने मान्छे। आउने हो आउँछु, आउने हो आइएला नि, आइएला नि कि दिएला नि। त्यसकारण तपाईले के गर्नुहुन्छ, कुन शब्द प्रयोग गर्नुहुन्छ त्यो कम महत्त्वको कुरा हो, कसरी प्रयोग गर्नुहुन्छ। द वे, शब्द कसरी प्रयोग गरिन्छ। मैले धेरैपल्ट भाषण कलामा भन्छु, भाषण कला पनि संसारको महानतम कला मध्ये एउटा कला हो।
भाषण कलामा हामीले के सिकाउनु पर्छ भने शब्दमा अर्थ हुँदैन, अर्थ बोल्ने तरिकामा हुन्छ। कसैलाई चाहिँ आई लभ यु भन्नु पर्यो भने आई लभ यु भन्यो भने रमाइलो हुँदैन। ए आई लभ यु भन्ने रमाइलो के भन्यो भने यसको मतलब उसले गिजाउँदैछ मलाई, प्रेम गर्दैछ। आई लभ यु शान्तिन मान्छे हो र। हजुरहरूको बारेमा बोल्दैछु म, त्यसकारण हजुरहरूलाई तुरन्तै थाहा छ यो शान्तिन मान्छे हो र हजुरहरू। एक्सपिरियन्स। I love you darling, the way you are. तुमलाई प्यार, म तुमलाई प्यार गर्छु। अब यसरी टोन फरक भयो भने तपाईँले सुन्नुपर्छ। आई लभ यु भन्यो भने आई लभ यु कति दिन कति मिनटको लागि गर्दैन मलाई। यसले लभ भनेको केलाई भनेको त्यो थाहा भएन। यसको लभको माने धेरै धेरै छ, अब बुझ्नुहोस्। त्यसकारण जब लभ भनिन्छ नि, लभ होइन त्यो लभ यहाँबाट घाँटीबाट होइन छातीबाट आउनुपर्छ। लभ घाँटीबाट आएको लभ त लभै होइन, छातीबाट नआएसम्म त लभ हुँदैन। त्यसकारण लभ, मैले तिमीलाई प्यार। म तपाईँको वाहवालाई वाह गर्दैछु। वाह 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 त्यो पनि हिन्दुस्तानबाट चाहिँ पैसो लिएर नेपालीमा त घाँटी दुख्यो भन्ने अर्थ लाग्छ, घाँटी छिच्यो भन्ने अर्थ। यसो पनि न वाह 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 यहाँबाट आउनुपर्छ। यो पनि क्या हो अतः भाषण कला बुझ्नु, शब्दमा अर्थ हुँदैन, अर्थ तपाईँले जोड्ने हो। यो देशको लागि एउटा क्रान्तिको आवश्यकता छ, अझै पनि क्रान्तिको आवश्यकता छ। यो भन्ने त यो देशको लागि एउटा क्रान्तिको आवश्यकता छ। म मर्न तयार छु, तर घिसी घिसी मरी मरी बाँच्न चाहन्न। म मर्न तयार छु, घिसी घिसी बाँच्न चाहन्न, घरौँ चाहन्न। कुरो एउटै हो हेर्नुहोस्। हजुरहरूको वाह वाह। याद राख्नुहोस्, त्यसकारण शब्दमा अर्थ हुँदैन, अर्थ तपाईँले जोड्नुपर्छ। यदि शब्दमा अर्थ जोडिएन भने तपाईँका ठुला ठुला शब्दहरू साना साना बोक्रे शब्द भएर बस्छ, क्षुद्र शब्द। अहिलेसम्म हामी समाजको लागि असरदार नहुनु, 2-4 जना मान्छेलाई पनि कन्भिन्स गर्न नसक्नुको कारण पनि यही हो कि हामी भाषालाई, शब्दलाई जीवन्त पार्न सकिरहेका छैनौँ। हामी बोल्छौँ पनि त्यसमा अर्थ नभएका शब्दहरू बोलिदिन्छौँ। अर्थ नभएका शब्द मतलब शब्दमा त अर्थै हुँदैन, अर्थ त थप्नुपर्छ, अर्थ जोड्नुपर्छ। अर्थ त जोड्नुपर्छ, तपाईँले अर्थ जोडेन भने बुझ्दैन भनेर मिल्दैन। अर्थ त जोड्नुपर्छ, तपाईँले जोड्दै, तपाईँले नजोडे कसले जोड्छ? यदि यसरी बोलिएन भने शब्द जतिसुकै महान सुनिए पनि असर हो। याद गोलीलाई मट्याङ्ग्रोमा राखेर हाने जस्तै, गोली त गोली हो, अब बन्दुक नपाएकोले मट्याङ्ग्रोमा, अनि कहाँ त विश्वयुद्धमा गइरहेछ। गोली त गोली नै हो, तर कहाँ त मट्याङ्ग्रोमा हालेर। हाम्रा शब्दहरू, शब्द त ठिकै सुन्छौँ हामीहरू, तर भन्ने शैली नमिलेको कारणले गर्दा मट्याङ्ग्रो प्रयोग गर्छौँ।
त्यसकारण विन्स्टन चर्चिलको त्यो वचन जब उनी राष्ट्र प्रमुख भए, प्रधानमन्त्री भए र केही आँसु छ तिमीहरूको लागि, केही खुन छ तिमीहरूको लागि, केही पसिना छ तिमीहरूको लागि, बस यही तीनवटा शब्दले राष्ट्रलाई जोड दिनु। सकारात्मक पारामा प्रस्तुत हुन्छन्, अर्थपूर्ण पारामा प्रस्तुत हुन्छन् र त उनीहरू भन्छन् जसरी यही इङ्ल्यान्डका इतिहासमा सबभन्दा लोकप्रिय शासक, इतिहासमा सबभन्दा बढी मानिएको राजनेता विन्स्टन चर्चिलको यो वचन अहिले पनि त्यति नै सान्दर्भिक छ जति हिजो थियो र भोलि पनि रहला। किनभने राष्ट्रको लागि, मानव जातिको लागि हामीले दिने भनेको पसिना हो, भनेको मतलब परिश्रम हो, खुन भनेको चाहिएको खण्डमा बलिदान पनि हुन सक्नु हो, र आँसु भनेको चाहिएको खण्डमा म रुन परुन् तर दुनियाँलाई हँसाउँछु, म रुन्छु तर तिमीलाई हँसाउँछु, म रोएर भए पनि तिमीलाई हँसाउँछु। यो मेरो प्यारको हद हो, याद आई लभ यू, म तिमीलाई प्यार गर्छु, त्यसकारण म रोएर पनि तिमीलाई हँसाउन राजी छु। बस यही सन्देश उनले दिएका थिए र हामीले तीन किसिमका मान्छेमा महान हुने मान्छेले प्रयोग गर्ने शब्दका कुरा गरिरहेका छौँ। सकारात्मक घटना घट्छ त्यसलाई सकारात्मक रूपमा हेर्न सक्नु, नकारात्मक घटना घट्छ त्यसलाई नकारात्मक रूपमै लिनु, यो सामान्य मान्छेको पहिचान हो। के मान्ने मान्छेको पहिचान हो रे? सकारात्मक घट्यो भने, नकारात्मक गर्यो, यो सामान्य मान्छेको पहिचान हो। अनि सकारात्मक घटना घट्छ तर सकारात्मक घटनालाई पनि नकारात्मक टिप्पणी गर्नु, नकारात्मक पाटोबाट हेर्नु मानसिक रोगको पहिचान हो। मान्छे जब खस्किन थाल्छ, यहाँबाट हामी खस्किने बिन्दुमै छौँ, एक पाइला माथि हामी भगवान बन्छौँ, अर्को पाइला तल शैतान बन्छौँ, बर्बादीतिर जान्छौँ। अत हामी बिचमा छौँ, एक पाइला अगाडि गयो भगवान सरह, खस्यो नादान शैतान हैवान सरह हुन्छ। अत हामी बिचमा छौँ। अब हामी बढिरहेका छौँ कि माथि या खस्किरहेका छौँ भन्ने कुरा पत्ता लगाउनलाई केही पनि गर्नु पर्दैन। तपाईँले नकारात्मक घटना घट्दा कसरी हेर्नुहुन्छ त्यसलाई नोट गर्नुहोस्। नकारात्मक हरेक घटनालाई त्यसको सकारात्मक पल्लुबाट, पाटोबाट हेर्न सक्यो भने तपाईँ उन्नतितिर हुनुहुन्छ। तपाईँ निश्चय पनि यो संसारको लागि अर्थपूर्ण मान्छे हुनुहुन्छ, तपाईँ मानव जातिको गहना हुनुहुन्छ, तपाईँ मानव जातिको लागि केही योगदान दिनुहुन्छ, तपाईँ पृथ्वी र ब्रह्माण्डको लागि एउटा अर्थपूर्ण नाम हुनुहुन्छ। यदि तपाईँले हरेक नकारात्मक घटनाको सकारात्मक व्याख्या गर्न सक्नुहुन्छ भने, होइन हरेक सकारात्मक घटनाको नकारात्मक व्याख्या गर्ने बानी परेको छ भने म सकिन, म बर्बाद हुँदैछु। अब कहाँ छौँ त हामी? तीनवटा कुरा पुनः तपाईँ कहाँ हुनुहुन्छ? घटना नेगेटिभ घट्दाखेरि तपाईँलाई त्यसको सकारात्मक पाटा के हो भन्ने चासो बढ्छ, त्यसमा तपाईँ अगाडि नै अघि बढिसक्नुभयो। होइन घटना पोजिटिभ घटिरहेछ तर नकारात्मक मात्रै, डर मात्रै लाग्छ। प्रेम भइरहेछ, यो मोरीले छोडेर पो जाने हो कि डर लाग्छ भने यो मोरा मानसिक रोगी हो, यो मोरी मानसिक रोगी हो। किन भन्नाले पोजिटिभ घटना घटिरहेछ, अब ऊ के डराइरहेछ भन्नाले यसले यो पहिलो पो जाने हो कि अथवा जोइलो पो जाने हो कि के हुने हो? घटना चाहिँ पोजिटिभ छ। फेरि हे तेरि पैसो भएर के गर्ने? भोलि रोग लाग्यो भने, अहिले लागेकै छैन, एड्स भयो भने औषध नै छैन, क्यान्सर भयो भने अहिले त भएको छैन नि, तर डराएर बस्छ। किन भन्नाले घटना सकारात्मकै हो तर ऊ नकारात्मक अर्थै रहेछ, के गर्ने? यसरी हरेक सकारात्मक घटनाको पनि नकारात्मक पाटो टिपेर हेर्ने बानी बसिरहेको छ भने हामी निश्चय पनि पतनतिर जाँदैछौँ। र यो कुरा पनि म तपाईँहरूलाई पुनः जागृत गराउन चाहन्छु। नेपालमा यसरी पतन भएका अफिसियल रिकर्ड कति छ थाहा छ तपाईँहरूलाई? 60 लाख नेपालीहरू मानसिक रोगी भइसकेको तथ्याङ्क निस्किसकेको छ। 60 लाख। यो 60 लाखले अर्को 60 लाखलाई च्यापेर बस्यो होला, यो पार्टनर त होला नि उनीहरूको, कोही नभए आमा बाउ त होला नि, दाइ भाइ त होला नि। एउटा 60 एकजना खुस्के मान्छेले 4-5 जनालाई डिस्टर्ब गरिराखेको हुन्छ। किन भन्नाले घरमा हुन्छ हेर्नुहोस् त। यो हिसाबले हेर्दा त नेपालीहरूको भविष्य त बडो खतरनाक छ।
अब हेर्नुहोस् किन भन्नाले आमा बाउ हुन्छ, उसको छोराछोरी हुनसक्छ, श्रीमती हुनसक्छ, चारैतिर उसको मान्छे छ, ऊ साह्रै डिप्रेस भएर बस्यो भने अरूलाई पनि डिप्रेसन सार्दिन्छ। उनलाई हेर्दा हेर्दा दिक्क लाग्छ, उनका आमा बाबालाई पनि, उनका दाइ भाइलाई पनि, उनका छोराछोरीलाई त जिन्सैबाट सारिदिन्छ। अनि त्यस्ता सङ्ख्या अहिले 60 लाख पुगिसकेको छ। क्यान यु इमेजिन? खबरदार गर्नुहोस् आफूलाई, तपाईँ स्वस्थ समाजमा हुनुहुन्न, बडो खतरनाक नेपाली समाजमा हुनुहुन्छ अहिलेको कुरा गर्नु। तर अब फेरि यसलाई खतरनाक भन्यो भने मेरै चाहिँ हालत फेरि त्यही होला। यो मैले जुन व्याख्या गरेँ नि, नेपाली समाज खतरनाक अवस्थामा, यो खतरनाक अवस्थाको एउटा पाटो के सिक्नुपर्छ भन्नाले 60 लाख त गइसक्यो, पालो हाम्रो पनि आउन सक्छ। त्यसकारण हामीले आफूलाई बदल्ने यो मौका हो। अबेर भइसक्यो, बेर होइन। किन भन्नाले अहिले बदलेन भने यी खुस्केकाहरूले हामीलाई गाँस दिने। यो यस्तो सकारात्मक पाटो। किन भन्नाले यसबाट प्रेरणा लिनुपर्छ। यदि हामी खस्किन्छौँ भने यता जान्छौँ 60 लाखको रेन्जमा, होइन भने हामी अगाडि बढेर एउटा आशावादी समाज, एउटा नयाँ नेपाल निर्माण गर्नतिर पनि लाग्न सक्छौँ। त्यसैले हाम्रो मेन्टालिटी के हो? हरेक नकारात्मक घटनालाई हामी सकारात्मक रूपमा हेर्न सक्छौँ सक्दैनौँ? किन भन्नाले हरेक नकारात्मक घटनाको सकारात्मक प्रयोग हुन्छ। मैले भनिहालेँ, राजतन्त्र गयो भनेर पीडित हुनै पर्दैन राजावादीहरू। अब मेरा छोराछोरी पनि राष्ट्रपति हुने भयो भनेर खुसी हुने होइन र? अब काम यही हो, मानसिक रूपमा ऊ खुस्क्यो, 60 लाखमा पर्यो भने जान्ने हुनु अब को बस्छ संसारमा। अनि कतिको डायलग के छ त भने 240 वर्ष पुरानो राजतन्त्र त्यसै जान्छ कि क्या हो भन्छ। त्यसै नजाने भएर त 240 वर्ष लाग्यो। हेर्ने तरिका 240 वर्ष हुनु भनेको तपाईँ के ठान्नु भएको? बुढो भएको होइन? अब बुढो भएर म के बस्छु, सबै मर्छु। इतिहासमा कुन राजतन्त्र जोगिएको छ र कहाँ जोगिएको छ र सुरु सृष्टिका सुरुदेखि अहिलेसम्म कुन देशमा राजतन्त्र जोगिएको छ र? यसरी सोच्नु पर्दैन? पर्दैन रे। अब राजा जोगिरह्यो भने यिनका छोराछोरी स्म्याक खाएर लडेर मर्छन्। याद राख्नुहोस् यो कुरा, राजा बच्यो भने यिनका छोराछोरी स्म्याक खाएर मर्छन्। किन भन्नाले निराश हुन्छ, केही हुन सक्दैन यो देशमा, ठुलो मान्छे बन्ने चान्सै छैन भने। होइन, राजा गयो भने ए राष्ट्रपति हुनुपर्छ भनेर स्म्याक हुँदैन। किन भन्नाले राजा राष्ट्रपति बन्नलाई त स्म्याक पिएर हिँडेर भएन, नचाहिँ काम गरेर हिँड्नु भएन। त्यसकारण एउटा आशा हो कि अब मेरा छोराछोरी स्म्याक पिएर नमर्ने भयो। किन राजतन्त्र जाँदैछ, अब मेरा छोराछोरीले पनि एटलिस्ट म राष्ट्रपति बन्छु भन्ने सपना देख्ने दिन आयो। यो भनेको नेपाली जनताको लागि सुखद समाचार। यसरी पनि हेर्न मिल्छ भने यसरी हेर्नेले कसरी हेर्छ? राजतन्त्र जाने घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? यसलाई खुसीको रूपमा पनि हेर्न सकिन्छ। होइन खत्तम भयो होइन, थियो खत्तम। तपाईँ अहिले रियलाइज भयो। याद राख्नुहोस्, त्यसकारण हरेक दुर्घटनालाई पनि त्यसको एउटा सकारात्मक पाटोलाई हेर्न सक्नुभयो भने तपाईँ दुर्घटनामा जान सक्नुहुन्न। दुर्घटना भनेको मानसिक रोग, दुर्घटना भनेको शारीरिक रोग, दुर्घटना भनेको जीवनमा जहाँ जहाँ हात हाल्यो त्यहाँ असफल हुनु। अतः सकारात्मक रूपमा हरेक घटनालाई हेर्नुहोस्, खुसी हुन्छ तपाईँ, राम्रो हुन्छ तपाईँ। अब नकारात्मक रूपमा हेर्नुहोस्, दुःख हुन्छ, पीडा हुन्छ, अनि 60 लाखमा दरिन्छ। अनि तपाईँ हामी मध्ये धेरै त कस्तो होला भने होइन म त्यस्तो सकारात्मक मान्छे पनि होइन, त्यस्तो नकारात्मक पनि छुइनँ भनेर बस्यो भने ए तपाईँको टाइम सुरु भयो। अब टाइम बम अहिले त नहोला, अब बिस्तारै होला। किन भन्नाले नट टु प्रोग्रेस इज टु गो ब्याक। अतः रफ्तार जिन्दगीको नमुना हो। हामी अगाडि बढ्दै जानुपर्छ र अगाडि बढ्दै जानलाई केही गर्नु पर्दैन। यसलाई के गर्ने त कसरी अगाडि बढिन्छ? हरेक नकारात्मक घटनाको सकारात्मक सन्देश खोज्नुहोस्, इन्टरप्रिटेसन सकारात्मक दिन सक्नुहोस्। जेसुकै होस् देशमा, जेसुकै होस् संसारमा, जेसुकै होस् शरीरमा, जेसुकै होस् दुनियाँमा, केही छैन। त्यसको त्यो जे नेगेटिभ छ त्यो जम्मै कुराको सकारात्मकता खोज्नुहोस्। अनि यो प्रसङ्गको अन्तिम कुरा, केल्टनले पत्ता लगाएको कुरा मैले भन्नुपर्छ तपाईँहरूलाई। केल्टनले के पत्ता लगाएका थिए भने कि सिनोई यस्तो जाति हो, सिनोई भन्ने यस्तो जाति जुन जातिले
300 वर्षको इतिहासमा हिंसा गरेको छैन, लडाइँ नै गरेको छैन, हत्या गरेको छैन, झगडा गरेको छैन। क्यान इमेजिन 300 वर्षमा मलायामा रहने यी सिनौलीहरू अहिंसक मान्छेमा संसारको सबभन्दा ठुला अहिंसक मानिन्छ। अब यिनीहरू यति प्रेमपूर्वक समाजमा बसे कि मानव समाजमा सुसभ्य बनाउँदाहरू जहिले पनि लडेर बस्छन्, झगडा गरेर बस्छन्, हत्या गरेर बस्छन्, हिंसा गरेर बस्छन्। तर सिनोईहरूले हत्या हिंसा गरेको इतिहास पाइएन। किन त भनेर खोज गरे क्याल्टनले र उनले एउटा इन्टरप्रिटेसन फेला भन्नाले उनीहरूले हरेक बिहानी उठेर आफ्नो सपनाको व्याख्या गर्छन्। अनि सपनाको व्याख्या अद्भुत छ उनीहरूको। इभन नकारात्मक सपनाको उनीहरूले सकारात्मक व्याख्या गरिदिन्छन्। क्यान इमेजिन कति सुसभ्य मान्छे होला उनीहरू। नकारात्मक सपनाको पनि मैले यस्तो नकारात्मक खसेको देखेँ, अथवा म मरेको देखेँ, अथवा चाहिँ मलाई बाघले खाइदियो सपनामा, अथवा नदीले बगायो, अथवा उड्दा उड्दै लडेँ, यी जम्मै नकारात्मक सपना हुन्। तर नकारात्मक सपनाको सकारात्मक सन्देश के हो त्यो खोज्थे उनीहरू। जसले नकारात्मक सपनाको पनि सकारात्मक सन्देश खोजेर बसे उनीहरूलाई दुनियाँमा नकारात्मक बनाउने तत्त्वै जन्मियो। र त 300 वर्षमा उनीहरूले हत्या गरेनन्, हिंसा गरेनन्। त्यस्तो परिस्थितिमा जब जब समस्या आउँछ यो समस्याको पोजिटिभ पाटो के हो भनेर खोजिहाल्छन्। झगडा गर्नु पर्यो, झगडा गर्नु पर्यो, साह्रै समस्या भयो, यो समस्याको पोजिटिभ पाटो को हो भनेर खोज्यो भने तपाईँ लडाइँमा जानै पर्दैन, तपाईँले युद्ध गर्नै पर्दैन। अब कतिले त्यही भन्छन्, राजतन्त्र जाँदैछन् धक्का त देला नि भन्छन्। हेर्नुहोस् अब यो कुरा बुझ्ने हो भने कसैले पनि धक्का दिँदैन। सकारात्मक पाटो बुझ्ने हो भने गएको फाइदा देखाइदिनुहोस्, ए छिटो चाहिँ दीपावली मनाउनु पर्यो भन्ने अर्थ। पोजिटिभ पाटो हेर्ने हो भने, होइन नेगेटिभ पाटोमा अल्झिने हो भने अनि चाहिँ अन्तिम धक्कामा आफ पनि जाला, को जाला जाला। याद राख्नुहोस्। त्यसकारण हरेक कुराको सकारात्मक पाटो हेर्ने बानी बसा भने अरू त अरू जोइको बिचमा पनि झगडा समाप्त। किन भन्नाले स्वास्नी रिसाउना साथ यसको सकारात्मकता कहाँ छ भनेर खोज्नु। फाइदा के? फाइदा धेरै छ। किन भन्नाले उनी खुसी भएको बेलामा धेरै कुरा गर्न सक्नुहुन्न। के खुसी भएको बेलामा तपाईँलाई उनले बाहिर पठाउँदैन पहिलो कुरा है। खुसी भएको बेलामा श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई पठाउँदैन। रिसाएको बेला झाँस्रै जा भन्छ, ठिक छ अस्तिदेखि जानु खोजिदियो नि बाहिर भयो। अब स्वास्नी रिसा भनेर लोग्ने रिसा भनेर पीडित हुने हेटुरुको त्यो त बडो फाइदा तपाईँलाई। के फाइदा भन्दा बल्ल रिसाएको रत्न पारको प्रवचन के सुने थियो, रिसाउनै छोडिएन। कुर्दा आज त रिसाइ आयो है, ठिक छ। अब रिसाएपछि फाइदा के त भन्नाले अब यसले मलाई चाहिँ रोक्दैन, के गरे पनि भयो। हेर्नुहोस् है, खुसी भएको बेला डार्लिङ भनेर हात समासलाई गर्छ, मलाई छोडेर जाने तेरो लागि त बाटोमा भनिदिन्छ, अब त छोड्दै मिलेन। हेर्नुहोस् है, खुसी भएको बेलामा तपाईँलाई बन्दी बनाइदिन्छ। त्यसकारण तपाईँ श्रीमती श्रीमान छोराछोरी बाउ आमा खुसी भयो भने बेफाइदा तपाईँलाई। के बेफाइदा? बाउ खुसी भयो है, साह्रै ठुलो बेफाइदा। खुसी भयो भने बाउले चाहिँ छोराछोरीलाई च्यापेर राख्छ। साह्रै रिसाए झाँसी जा मोला भनिदिन्छ, ठिक छ जान्छु म नक्रान्तिमा। ल यो भन्नुपर्छ र भने तेरि तपाईँहरूलाई कख मैले सिकाउने भने जिन्दगीको बारेमा त हामी यति अनभिज्ञ, हरेक सकारात्मक हुन सक्ने कुरालाई नकारात्मक बनाएर बसेका छौँ। त्यसकारण हामीले एउटा कुरा के सिकौँ भने जे जति दुर्घटना घट्छन्, जे जति नकारात्मक कुरा घट्छन् त्यसको फाइदा के हो भनेर तुरुन्तै दिमाग लगाउनुहोस्। खत्तम भयो यार। ओहो अब उत्तम के होला त यसको। राइट ब्रदर्सले साइकल बिगारी एरोप्लेन बनाएको। साइकल बिग्रे के हो? यदि एरोप्लेन बनाउने योजना छ भने हेर्नुहोस् है, अब तपाईँ हामी त प्लेन पनि नबनाउने, साइकल चाहिँ पुछेर बस्ने दिनभरि घरमा। यो सकारात्मकता के काम? मैले साइकल बिगारिने रे, अनि साइकल नबिगार्नेले प्लेन कसरी बनाउने नि? त्यसकारण साइकल बिगार्नु र प्लेन बनाउनु सक्छ। यदि साइकल बिग्रियो, साइकल बनिरह्यो भने प्लेन बन्नु। राइट ब्रदर्सले गरेको त्यही होइन 1903 मा। त्यसकारण तपाईँले जहाँ जहाँ बिग्रिएको छ त्यसलाई राइट ब्रदर्सको साइकल भन्नु, यसलाई राइट ब्रदर सिन्ड्रोम भनेर नाम दिनु। कतै गडबड भयो भने ल राइट ब्रदर्स सिन्ड्रोम आयो है। अब यसको प्लेन के भन्ला अब सोचौँ।
इट विल टेक टाइम है, अलिकति समय लाग्न सक्छ, तर सोच्दै बसौँ यसबाट शानदारको प्लेन बन्छ र त्यसले तपाईँको जिन्दगीलाई उडाइदिन्छ। जय मनोक्रान्ति। भारतीय पृष्ठभूमिबाट ल्याइएकोले मनोक्रान्ति अभियानले नेपाली म्युजिकको सिर्जना गर्न नसकेको आरोपलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ? जय गुरुदेव। राज विष्टजीको यो कुरा अघिको प्रवचनसँग दाँजेर हेर्दा धेरै राम्रो हुन्छ। हामीले आजको प्रवचनमै के भनेको थियौँ भने मान्छे या त खुस्किरहेको हुन्छ या त मान्छे उक्सिरहेको हुन्छ, माथि पुगिरहेको हुन्छ, बिचमा कोही पनि हुँदैन। अनि उक्सने मान्छे, अगाडि बढ्दै जाने मान्छेले नकारात्मक कुरामा सकारात्मकता देख्छ भने थिएँ, अनि खुस्कने मान्छेले सकारात्मक कुरामा पनि नकारात्मक देख्छ भने थिएँ। यसबाट यसरी आरोप लाउने मान्छेहरू कहाँ छन् भन्ने कुरा प्रश्न छ। यसलाई फेरि पनि बुझ्नुहोस्, मनोक्रान्ति अभियानले संसारको सबै राम्रो कुरा गर्न जोड्न खोजेको छ। मनोक्रान्ति अभियानको नारा के छ त भन्नाले संसारको सबै राम्रो कुरा एक ठाउँमा जोड्नु र सबै खराब कुरालाई पनि सदुपयोग गरेर छाड्नु। दुईवटा कुरा, राम्रो कुरालाई जोड्नु र खराब कुरालाई सदुपयोग गर्नु। यहाँ गफ गर्ने बहिनीहरूलाई हेर्नुहोस् है, आज हामी कहाँ छौँ भन्ने छुट्याउने दिन पर्यो नि। त्यस कारण आफ्नो चरित्र देखाउन सुरु गरिरहनु भएको उहाँहरूले। म कहाँ छु भन्ने जाँच्न हतार भएको कि। अत हामीले दिल खोलेर बुझ्नुपर्ने कुरो के त भने मनोक्रान्ति अभियानलाई बुझ्नु पहिला। यो संसारको सबै राम्रो कुरा जोड्ने दर्शन हो र यहाँसम्म कि खराब कुरालाई सदुपयोग गर्छ यसले। खराब कुरालाई कसरी सदुपयोग गर्छ नि त भन्ने प्रश्न होला। यो खराब कुरालाई सदुपयोग गर्ने कसरी भन्नाले भर्खरै भने तपाईँहरू गफ गरेर बस्नु भएको छ, गफ गर्ने समय होइन भनेर उहाँहरूले खराब गर्नु भयो नि, त्यसको सदुपयोग भयो। उदाहरण भयो नि त्यो। यस्तो गरियो भने खुस्किँदै जान्छ भन्ने प्रमाण त चाहियो। अब कसरी कसरी त गल्ती गर्नु पर्यो। गल्ती भने के हो त भने यो हो गल्ती भनेर देखाउनु पाउँदैन। यो हो नकारात्मकताको उद्देश्य। कोही फोन गरेर बस्यो होला, कोही गफ गरेर बस्यो होला। अब यो गर्ने एउटा अनि समय एउटा गरिरहेछ अर्कै, यो पतन हुने भयो। यसरी मान्छे कमजोर हुँदै जान्छ। मान्छे जहाँ छ त्यो बेला त्यही काम गर्नुपर्छ। पानीमा चाहिँ डुबेको मान्छेले हिँड्नु खोजेर हुन्छ, त्यहाँ त हात खुट्टा चलाउनु पर्छ। अब हात खुट्टा चलाउने भनेर स्विमिङ पुलबाट बाहिर आउँदाखेरि टाकटुङ हेर्नुहोस्, तपाईँले सडकमा आउँदा टाकटुङ नाकटुङ टाकटुङ नाकटुङ आउनुभयो भने खुस्किएको भन्छ। अब हो पनि नखुस्किकन त्यसरी गरिँदैन। अनि पानीमा जाँदा कहाँ अब म हिँडिरहेको मान्छे भनेर ट्याङ ट्याङ गरेर डुबेर पर्छ। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँ त्यसलाई बुझ्नुपर्छ। तपाईँ त्यसको धर्म निभाउन सक्छ कि सक्दैन त्यो स्वभाव। when you are in Rome, do as Romans do। तपाईँ जब रोममा हुनुहुन्छ त्यो बेला रोमन्सहरूले जे गर्छन् त्यही गर्नु, अन्यथा तपाईँ मारिन सक्छ त्यहाँ भन्ने उखान धेरै अगाडिको। रोमन्सहरूले शत्रुलाई चिन्ने एउटा तरिका बनाएको थियो। रोमन पीडितमा जब शत्रुहरू सहरभित्र घुस्छन् र रोमनहरूको ड्रेस लाउँछन् र अनि रोम सहरभित्र जासुसी गर्न थाल्छन्, अनि को जासुस भनेर चिन्नको लागि रोमनका पनि जासुस हुन्छन्। बाहिरबाट आएका जासुसहरूले के गर्छन् त रोमनहरूले गरे जस्तो गर्यो भने ए यो जासुस होइन भनेर बुझ्ने होइन। रोमनहरूले गरे जस्तो गर्न सकेन भने झापझुप समातेर त्यसलाई चाहिँ दण्ड दिइहाल्छ, केरकार गरिहाल्छ। जासुस फेला पर्यो भने मारिहाल्छ। त्यसकारण when you are in Rome, do as Romans do। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यसको धर्म हुन्छ, त्यसको मर्यादा हुन्छ। याद राख्नुहोस्, त्यो मर्यादालाई पालन गरिएन भने के हुन्छ भन्ने कुरा रामायणमा लक्ष्मण रेखाले बताइदियो।
लक्ष्मण रेखा कोरिएर लक्ष्मण गए जङ्गलतिर। सीतालाई त्यही भनेका थिए, भाउजू ठिकै छ हजुर यहीँ बस्नु होला, कोही माइका लालको ताकत छैन हजुरलाई छुने, तर यो घेराबाट हजुर बाहिर आउनुभयो भने फेरि हजुरलाई बचाउने कोही माइका लाल जन्मेकै छैन। यदि हजुर लक्ष्मण रेखाभित्र बस्ने हो भने हजुरलाई छुने ताकत यो धरतीमा कोही जन्मेकै छैन। होइन, हजुरले लक्ष्मण रेखालाई नाप्ने हो भने हजुरलाई बचाउने पनि यो धरतीमा जन्मेकै छैन। नभन्दै सीताले अघि नै गइन्, जसको परिणाम स्वरूप एक पाइला बाहिर निस्किएको छ्याप रावणले समात्यो। हामी पनि त्यस्तै गफ त गर्नु भने अलिअलि गरेको भन्थ्यो, अलिअलि विष त खानु हुँदैन तर अलिअलि खाएको भनेर मरिँदैन नि क्या, भात जति खाएको छैन, थोरै विषको आफू खाइदिएन। अथवा दुध टक्क ल्याइदियो अनि त्यसमा चाहिँ यसरी मुख बनाउँछन्, होइन हालेको छैन अलिअलि 2 थोपा हालेको भनेर एउटा खुस्छ। मुख पऱ्यो कि दुध त कामै लाग्यो, अलिअलि होस् कि बढी होस्, मुख परेको दुध खाइँदैन कसैले, किन भन्दा त्यहाँ अलिअलिको कुरा आउँदैन। त्यस कारण मर्यादा भनेको बुझ्नुपर्छ। हामी जहाँ छौँ त्यो ठाउँको एउटा मर्यादा हुन्छ र त्यो मर्यादालाई हामीले बुझ्न सकेनौँ भने हामी खुस्केका प्राणी हौँ भनेर बुझ्नुपर्छ। अब खुस्किँदैछौँ, हामी सिद्धिँदैछौँ, यो मापदण्ड पनि हो, यसमा दुःख मान्नु पर्दैन। को सिद्धिँदैछ, को बर्बादी छ, कहाँ को बर्बादीतिर गइरहेको छ भन्ने तपाईँलाई मापदण्ड चाहिन्छ। बाउ खत्तम भइरहेछ कि आमा खत्तम भइरहेकी छिन् कि अथवा छोराछोरी खत्तम छन् कि अथवा आफै खत्तम छन्, के मापदण्ड भन्दा यही मापदण्ड हो। यो मापदण्डलाई हामीले बुझ्न सक्यौँ भने हामी गलत ट्र्याकमा छौँ, अब ठिकमा आउनु पर्यो भन्ने अर्थ लाग्छ। यसलाई नकारात्मक रूपमा लिने होइन, ल आमा त खत्तम छ अब म बर्बाद है, होइन, आमा खत्तम हुनुहुन्छ या बाउ खत्तम छन्, खत्तमतिर गइरहेछ, पतनतिर गइरहेछ भने अब के गरेर जोगाउने, खुसीको खबर। अब के मेरो भूमिका हुन्छ बाउको लागि बचाउन, आमा बचाउन के भूमिका हुन्छ, देश बचाउन के भूमिका हुन्छ, समाज बचाउन के भूमिका हुन्छ, त्यो ठुलो कुरा। त्यसकारण यो मापदण्ड भनेको आवश्यकता हुन्छ। र यहाँको जुन जिज्ञासा छ कि मनोक्रान्ति दर्शनभित्र संसारको सबै राम्रो कुरा जोडेपछि हामीले भारतीय, नेपाली, अङ्ग्रेजी भनेर त छुट्याइरहनु परेन, टक्क ल्याएर जोडिदिने हो। र रह्यो कुरा मनोक्रान्ति अभियानले नेपाली म्युजिकको सिर्जना गर्न नसकेको आरोपलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ? मनोक्रान्तिको यो एल्बम झन्डै हाम्रै एल्बमको कुरा गर्ने हो भने 3वटा हाम्रा साधकहरूको 2वटा गरेर यो 5औं एल्बम, यो 6औं एल्बम, त्यो सबै एल्बम नेपाली सङ्गीत नै हुन्। हामीले पहिलोचोटि भारतीय सङ्गीतको प्रयोग गरेँ। त्यसकारण मनोक्रान्तिले आफ्नो सङ्गीत प्रयोग गर्न नसकेको अर्थ यहाँ लाग्दैन, किन भन्नाले 5वटा पछि यो 6औँको कुरा, 5वटा नेपाली सङ्गीत दिएर 6औँमा बल्ल गएर भारतीय सङ्गीत जोड्दाखेरि त्यो भारतीय सङ्गीतमा ध्यान लगाएर अब यो मान्छे कहाँ पुगिरहेछ। अब यो मापदण्ड यो 60 लाख भन्दै थिएँ नि, अब 60 लाख 1। अब यस्तै कचकच गर्न थाल्यो भने 60 लाख 2। हेर्नुहोस् है, एकजना मान्छे पानी परे बेलामा असनमा चिच्याइरहेको थियो, एकदम हिलाम्मे थियो सडक, अनि असनमा बसेर 17 17 17 17 17 17 17 17 17 गरिरहेको थियो। अनि अर्को मान्छेलाई गजब लाग्यो, अरू मान्छे त हेर्दै माथि अगाडि बढ्दै गए, तर एकजना मान्छेलाई जिज्ञासा लाग्यो के 17 बनेको, यसलाई के 17 भन्नु भएको, छ्याप समातेर फुटो फाल्दियो, 18 18